नेपाली मात्रको घर आँगनमा प्रवेश गरेको बडा दशैं लगायतका चाडपर्वहरूले सधैँझै यस विषम परिस्थितिमा पनि एउटा रौनकता थपिदिएको छ विशेष त वर्षभरिमै यो चाडबाड नेपालीहरूको लागि मौलिक छ राजादेखि रङ्कसम्म सबैको साझा छ मित्रवत सम्बन्धको आधारशिला छ अनि वर्षौँदेखि बिछोडिएका जनहरूको निमित्त मिलनबिन्दु छ जे छ सबैको लागि कामलाङ्ने छ उत्साह दिनेछ अनि रमाइलोको छ तथापि यस वर्षको परिस्थिति जन्ने बाध्यता भने अलग प्रकारको छ यस वर्षको दसैँले भिडभाडको वातावरणको परिकल्पना गर्दैन आफ्ना आफन्तहरूसँगको ज्यादा सम्पर्कलाई पनि रुचाउँदैन अनि धेरैको बिग्रिएको आर्थिक अवस्थाले गर्दा बजारको चहल पहललाई पनि सीमित नै गरिदिएको छ तथापि खानेमुखलाई जुगाले छेक्दैन भने जस्तै चाडबाड मान्ने नेपालीको मौलिकता यस वर्ष अझ विशेष मौलिक हुने कुरामा सन्देह छैन हुन त संक्रमणकै बीचमा पनि सरकारले होसियारीपूर्वक अघि बढ्न भन्दै सबै प्रकारका क्रियाकलापहरूलाई खुल्ला गरिसकेको छ होटल व्यवसाय बन्द व्यापारदेखि सार्वजनिक यातायातसम्म खुल्ला गरिएको परिवेशमा चाडबाड केन्द्रित मन्दिरहरूलाई पनि संक्रमण संवेदनशीलता ध्यानमा राख्दै केही खुल्ला गरिदिएको भए नेपालीको आस्था र संस्कृतिको जगेर्ना हुन सक्थ्यो भन्ने मत व्यापक छ सबै क्षेत्र भन्दा मन्दिरहरू नै संक्रमणको लागि हानिकारक हुन् र अरू क्षेत्रमा लागू गरेको जस्तै संक्रमण व्यवस्थापन गर्दै सर्वसाधारणको लागि पनि मन्दिर क्षेत्र खुल्ला गरिनु पो पर्थ्यो कि आज थुप्रै ठाउँहरूमा भिडभाडको अवस्था छ रात्रिको समयमा तरकारी तथा फलफुल बजारमा हुने भिडभाडदेखि महत्वपूर्ण पब्लिक क्षेत्रहरूमा हुने जमघट समेतलाई दृष्टिगत गर्दा मन्दिर क्षेत्रमा त्योभन्दा कम नै भिडभाड हुन्थ्यो होला फेरि मन्दिर जाने मान्छेहरू सुझबुझ नभएका उस्रृंखल परिस्थितिलाई बुझ्न नसक्ने प्रकारका पनि त हुँदैनन् नि यद्यपि सरकारले यसतर्फ ध्यान दिन सकेन तथापि भगवानको निवास मन्दिरमा मात्रै हुने गर्दैन भगवान सर्वव्यापक हो सबै ठाउँमा समान रूपमा व्याप्त हो यो भावनालाई दृढ गर्दै अझै चाडबाडको रौनकता थप्ने तर्फ लाग्न सकियो भने चाडबाड पनि सुखद हुन जाने र संक्रमणबाट पनि बस्न सकिने अवस्था रहन सक्छ जे होस् यो चाडपर्व तडक भडकपूर्ण हुन नजाओस् विकृति र विसङ्गतिले ठाउँ पाउन नसकोस् सबैको मन उत्फुल्लित रहोस् कुण्ठा र अहंकार जैदेखि समाप्त हुन सकोस् असत्यमाथि सत्यको विजय निश्चित छ सबैलाई दशैँको शुभकामना पुष्पा पोखरेल माउन्टेन टेलिभिजन